गरेका छौँ, एकदम यसको उत्तरी कुराहरू हामीले स्वीकार गर्नुपर्ने अवस्था रहेको छ। र हामीसँग अनलाइन लाइब्रेरीको हिसाबले पनि हामी स्वीकार दिइरहेको अवस्था छ। दसौँ अनुसन्धान शाखा पब्लिकेसन शाखा त यतिकै रूपी शाखा हुनुपर्छ भनी र कार्यक्रमलाई अगाडि बढाउने धन्यवाद डाक्टर सन्तोष। आजको यस एकचोटि आजको हामी कार्यक्रममा प्रगतिको हिसाबले सामान्य प्रधानजीलाई यो कार्यक्रम बोलाएका थियौँ। इमर्जेन्सीमा विभाग सचिव आइपुग्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन लगायत विभिन्न विकास सहायता संस्थाबाट पार्नु भएका प्रतिनिधिहरू, वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण सचिवहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पार्नुभएका साथीहरू लगायत सम्पूर्ण उपस्थितलाई म मेरो व्यक्तिगत तर्फबाट आफ्नो स्थापना दिवसको उपलक्ष्य पारि स्वास्थ्य विज्ञानका वैज्ञानिकहरूको 2079 साल चैत्र 28-29 गते तदनुसार 11-12 अप्रिल यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी निकै हर्ष भएका छौँ। यस सम्मेलनमा हामीलाई जम्मा 203 एब्स्ट्र्याक्टहरू प्राप्त भएका थिए, 28 मौखिक प्रस्तुत ग्रहण गरेका कुरा जानकारी गराउन चाहन्छु। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले स्थापना कालदेखि नै नेपालमा स्वास्थ्य अनुसन्धानको प्रवर्धन र नियमन गर्नका साथै र विद्यार्थीहरूलाई तालिम कार्यशाला गोष्ठी र अन्य क्षमता अभिवृद्धिका गतिविधिहरू सञ्चालन गर्ने प्रतिष्ठानहरू केन्द्रहरूसँग सहकार्य संस्था गरी अनुष्ठान सञ्चालन गर्ने र गराउने कार्य गरिरहेका छौँ। यसका साथै परिषदको संरचनालाई प्रत्येक तहसम्म विस्तार गरी सेवा प्रदान गर्न हामी निरन्तर प्रयत्न लगायतका कुराहरू अनुष्ठान गर्ने कार्यमा सबै विद्यार्थीहरूलाई अनिवार्य रूपमा अनुष्ठानसँग सम्बन्धित प्रशिक्षणहरू प्रदान गर्ने योजनालाई थप सशक्त बनाउन हामी हरपल प्रयास गरिरहेको अवस्था रहेको छ। विश्वव्यापी रूपमा बदलिँदै परिवेश बमोजिम अनुसन्धानलाई थप परिष्कृत र सबल बनाउन रहेको छ। हामी ती कामहरू सुरु पनि गरिसकेको अवस्था छ। सो कार्यका लागि आवश्यक अनुसन्धानसँग सम्बन्धित प्रयोगशाला निर्माण कार्य र त्यसको गाइडलाइन निर्माण कार्य क्लिनिकल ट्रायल यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसै गरी हाम्रो पहिचानको रूपमा रहेको औषधजन्य जडीबुटीको अध्ययन अनुसन्धानका लागि ड्रग डेभलपमेन्ट जडीबुटीको बारेमा अध्ययन अनुसन्धान गरी आयुर्वेद चिकित्सा पद्धतिमा थप सेवा पुर्याउने र अल्टिमेटली नेपाललाई एलोप्याथिक इन्टेलिजेन्सलाई हरेक अनुसन्धान कार्यमा जोड्दै जाने योजना परिषदले लिएको छ। साथै परिषदका क्रियाकलापहरूलाई डिजिटलाइज टेक्नोलोजी मार्फत ताली पड्काएर सबैले गर्छन्।